चल्यो हावा सिरिरी। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको नेपाली म्युजिकमा लिरिकल भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू। र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले एउटा XML फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने तपाईहरुले XML लिंक भन्ने देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो लिंकमा क्लिक गरेर तपाईहरुले त्यो XML फाइलले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा डाउनलोड गर्नुपर्ने हुन्छ। र तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले भिडियो लिंक भन्ने पनि देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो भिडियो लिंकमा पनि क्लिक गरेर तपाईहरुले त्यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले XML फाइल र भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरु डाउनलोड गरेको XML फाइलमा जानुपर्ने हुन्छ। तपाईहरुले आफ्नो फाइल म्यानेजरमा गएर तपाईहरुले डाउनलोडमा जानुभयो भने तपाईहरुले भर्खरै डाउनलोड गरेको XML फाइल चाहिँ देख्न सक्नुहुन्छ। र मैले पनि यहाँनिर देख्न सक्नुहुन्छ यो XML फाइल हो साथीहरु। तपाईहरुको पनि यस्तै खालको आउँछ साथीहरु। र तपाईहरुले डाउनलोड गरेको XML फाइलमा गइसकेपछि चाहिँ तपाईहरुले त्यो XML फाइलले चाहिँ यसरी तपाईहरुले होल्ड प्रेस गर्नुभयो भने तपाईहरुको शेयरको अप्सन आउँछ साथीहरु। देख्न सक्नुहुन्छ माथिपट्टि यो शेयरको अप्सन आउँछ। तपाईहरुको पनि यस्तै शेयरको अप्सन आउँछ र तपाईहरु शेयरमा जानुपर्ने हुन्छ। यसरी शेयरमा क्लिक गर्नुभयो भने तपाईहरुले अलाइट मोसन एप्लिकेसनमा चाहिँ शेयर गर्नुपर्ने हुन्छ। र तपाईहरुले अलाइट मोसन एप्लिकेसन चाहिँ लेटेस्ट भर्जनको डाउनलोड गर्नु होला साथीहरु। तपाईहरुले गुगल प्ले स्टोरबाट पनि गर्न सक्नुहुन्छ र तपाईहरुले अर्कै तरिकाबाट पनि गर्न सक्नुहुन्छ। र तपाईहरुले त्यो XML फाइलले चाहिँ तपाईहरुले अलाइट मोसन एप्लिकेसनमा चाहिँ शेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ शेयरमा गइसकेपछि र तपाईहरुले यो अलाइट मोसन एप्लिकेसनमा चाहिँ सिलेक्ट गर्नु होला। र यति गरिसकेपछि तपाईहरुको त्यो भर्खरै डाउनलोड गरेर शेयर गरेको XML फाइल चाहिँ तपाईहरुको अलाइट मोसन एप्लिकेसनमा चाहिँ इन्पुट हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको अलाइट मोसन एप्लिकेसनलाई चाहिँ यसरी ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले भर्खरै शेयर गरेको XML फाइल चाहिँ तपाईहरुले फर्स्टमै पाउन सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ र त्यसरी तपाईहरुले त्यो XML फाइललाई चाहिँ ओपन गर्नु होला साथीहरु। यसरी ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। र तपाईहरुले यसरी माथि सार्दै जानुभयो भने तलपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले यहाँनिर यो एयर फोटोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको चाहिँ यसमा चाहिँ यो फोटो चाहिँ देखाउँदैन साथीहरु, यो चाहिँ खाली हुन्छ किनभने यो चाहिँ मैले एउटै डिभाइसबाट गरिरहेको छु त्यसैले चाहिँ यहाँ देखाइरहेको छ। र तपाईहरुको चाहिँ यसमा चाहिँ फोटो देखाउँदैन साथीहरु। तपाईहरुको यो एयर फोटोमा चाहिँ खाली हुन्छ। तपाईहरुको यो एयर फोटोमा चाहिँ एकपटक टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक टच गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईहरुको मिडिया नट फाउन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको डिभाइसको फोटो चाहिँ ओपन हुन्छ र तपाईहरुले अब कुन फोटोलाई चाहिँ प्रयोग गर्न चाहनु भएको छ त्यो फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी फोटोमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो प्लसको अप्सन, यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले फेरि ब्याक गर्नु साथीहरु। र ब्याक गरिसकेपछि चाहिँ तपाईहरुले फेरि यता सार्दै जानु होला साथीहरु। सार्दै गइसकेपछि चाहिँ तपाईले अर्को यहाँ देख्न सक्नुहुन्छ नि यो लिरिक्स सँगै देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ यो फेरि अर्को फोटो लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो लिरिक्सदेखि तलपट्टि यहाँनिर यो फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुको फोटो चाहिँ हुँदैन है साथीहरु। यसमा चाहिँ मेरो एउटै डिभाइस भएर फोटो देखाएको छ। तपाईहरुको चाहिँ फोटो देखाउँदैन। तपाईहरुले यसमा चाहिँ आफ्नो फोटो लगाउनु पर्ने हुन्छ। र यसमा चाहिँ यो एयर फोटोमा एकपटक यसरी टच गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा फेरि क्लिक गर्नु होला। त्यसपछि तपाईहरुको यहाँनिर मिडिया नट फाउन्ड देखाउँछ साथीहरु। यसमा चाहिँ देखाएको छैन। मिडिया नट फाउन्डमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले आफुलाई मनपर्ने फोटो यसरी सिलेक्ट गरेर माथिपट्टि यहाँनिर यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईहरुले फेरि ब्याक गर्नु होला साथीहरु। यसरी ब्याक गरिसकेपछि चाहिँ तपाईहरुले फेरि स्टेप बाइ स्टेप यो लिरिकल अनुसार चाहिँ फोटो लगाउनु पर्छ। त्यसरी यता सार्दै गइसकेपछि चाहिँ तपाईहरु अर्को लिरिक्स सुरु हुन बित्तिकै चाहिँ यहाँनिर फेरि अर्को फोटो देख्न सक्नुहुन्छ। तपाईहरुको एयर फोटो भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला।
यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर कलर एन्ड फिलमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले यहाँनिर तपाईहरुको मिडिया नट फाउन्ड देखाउँछ यसमा चाहिँ क्लिक गर्नु होला त्यसपछि चाहिँ तपाईहरुले फेरि अर्को फोटो सिलेक्ट गर्नु होला साथीहरु तपाईहरुले आफुलाई मन पर्ने अब कुन फोटोलाई चाहिँ प्रयोग गर्न चाहनु भएको छ त्यो फोटो चाहिँ यसरी सिलेक्ट गरेर माथिपट्टि फेरि प्लसको अप्सनमा क्लिक गरेर फेरि तपाईहरुले ब्याक गर्नु दुई पटक ब्याक गर्नु होला ब्याक गरिसकेपछि फेरि तपाईहरु यता सादै गइसकेपछि चाहिँ तपाईहरु फेरि अर्को फोटो लगाउने अप्सन आउँछ यहाँनिर यो लिरिकल सँगै एयर फोटोमा फेरि क्लिक गर्नु होला साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईले यो एयर फोटोमा फेरि ट्याप गर्नु होला कलर एन्ड फिलमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुको यहाँनिर मिडिया नट फाउन्ड देखाउँछ यसमा क्लिक गरेर तपाईहरु फेरि अर्को फोटो सिलेक्ट गर्नु होला साथीहरु तपाईहरुले यसरी अर्को फोटो सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरु फेरि प्लसको अप्सनमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले फेरि दुई पटकसम्म ब्याक गर्नु होला साथीहरु यसरी ब्याक गर्नु होला र फेरि यता सादै जानु होला साथीहरु सादै गइसकेपछि चाहिँ तपाईहरुले फेरि अर्को फोटो लगाउने अप्सन आउँछ यहाँनिर एयर फोटोको अप्सन तपाईहरुको यहाँनिर फोटो चाहिँ देखाउँदैन एयर फोटो भन्नेमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले कलर एन्ड फिलमा ट्याप गर्नु होला तपाईहरुको यहाँनिर मिडिया नट फाउन्ड देखाउँछ यसमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला साथीहरु तपाईहरुले अर्को फोटो सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरुले यहाँनिर यो प्लसको अप्सन देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि ब्याक गर्नु दुई पटकसम्म त्यसपछि तपाईहरु फेरि यता सार्दै गइसकेपछि चाहिँ तपाईहरु फेरि अर्को फोटो लगाउने अप्सन आउँछ साथीहरु यहाँनिर यो एयर फोटोमै ट्याप गर्नु होला कलर एन्ड फिलमा ट्याप गर्नु होला त्यसपछि तपाईहरु फेरि मिडिया नट फाउन्डमा क्लिक गर्नु होला त्यसपछि तपाईहरु फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला साथीहरु यहाँनिर अर्को फोटो यसरी सिलेक्ट गर्नु होला प्लसमा ट्याप गर्नु होला त्यसपछि फेरि ब्याक गर्नु होला ब्याक गर्नु होला त्यसपछि तपाईहरु यता सार्दै गइसकेपछि चाहिँ फेरि अर्को फोटो लगाउने अप्सन आउँछ यहाँनिर एयर फोटो यसमा ट्याप गर्नु होला कलर एन्ड फिलमा ट्याप गर्नु होला त्यसपछि मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि चाहिँ तपाईहरु फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला साथीहरु यसरी अर्को फोटो सिलेक्ट गरिसकेपछि फेरि प्लसको अप्सन देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला त्यसपछि ब्याक गर्नु होला ब्याक गर्नु होला त्यसपछि तपाईहरु एउटा सार्दै गइसकेपछि चाहिँ तपाईहरुको सम्पूर्ण फोटो चाहिँ यसरी लगाइसकेपछि चाहिँ तपाईहरु फेरि सुरुमा आउनु होला साथीहरु सुरुमा आइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा तपाईहरुको यसमा चाहिँ म्युजिक चाहिँ लगाउनु पर्ने हुन्छ तपाईहरुको ब्याकग्राउन्ड म्युजिक चाहिँ यसमा हुँदैन त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि तपाईहरुले यो प्लसको अप्सनमा एक पटक ट्याप गर्नु होला त्यसपछि तपाईहरुले यो मिडियाको अप्सनमा ट्याप गर्नु होला र तपाईहरुले जुन भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ यसै भिडियोको डिस्क्रिप्सन त्यो लिंकबाट डाउनलोड गरेको भिडियो चाहिँ यसमा चाहिँ तपाईहरुले लगाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईहरुले त्यो भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला जुन भिडियो चाहिँ डाउनलोड गर्नु भएको छ डिस्क्रिप्सनको लिंकबाट त्यो भिडियोलाई चाहिँ तपाईहरुले सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुको सिलेक्ट गरेको भिडियो चाहिँ फर्स्टमै आउँछ साथीहरु र तपाईहरुले यो फर्स्टमा आएको भिडियोलाई चाहिँ एकपटक ट्याप गर्नु होला त्यसपछि तपाईहरुले माथिपट्टि यहाँनिर यो थ्री डट देख्न सक्नुहुन्छ नि यसमा चाहिँ ट्याप गर्नुभयो भने तपाईहरुले तलपट्टि यहाँनिर एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ नि तपाईहरुले यसमा ट्याप गर्नुभयो भने तपाईहरुको चाहिँ छुट्टै अडियो चाहिँ छुट्टै आउँछ साथीहरु त्यसपछि चाहिँ तपाईहरुले फेरि त्यो भिडियोको अप्सनमा ट्याप गरेर भिडियोको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले माथिपट्टि यो डिलिटको अप्सन देख्न सक्नुहुन्छ नि तपाईहरुले यसमा ट्याप गर्नुभयो भने तपाईहरुको त्यो भिडियो चाहिँ डिलिट हुन्छ र तपाईहरुले भर्खरै लगाएको म्युजिक मात्रै यसमा आउँछ साथीहरु र तपाईहरुको यसरी भिडियो चाहिँ पर्फेक्ट हुन्छ साथीहरु देख्न सक्नुहुन्छ र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको भिडियो चाहिँ तयार हुन्छ है साथीहरु तपाईहरुको सम्पूर्ण फोटोहरु लगाइसकेपछि तपाईहरुले ब्याकग्राउन्ड म्युजिक पनि लगाइसकेपछि चाहिँ तपाईहरुको भिडियो चाहिँ तयार भएको देख्न सक्नुहुन्छ तपाईहरुलाई म थोरै यसमा चाहिँ प्ले गरेर पनि देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुको पनि यसरी नै चाहिँ तपाईहरुको भिडियो चाहिँ तयार भएको हुन्छ र त्यसपछि चाहिँ तपाईहरुले माथिपट्टि यहाँनिर यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि यो शेयरको जस्तो अप्सन यसमा चाहिँ ट्याप गर्नु होला यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यो भिडियोको अप्सनमा सिलेक्ट गर्नु होला त्यसपछि तपाईहरु तलपट्टि यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि तपाईहरुले यसमा चाहिँ ट्याप गर्नु होला साथीहरु यसमा ट्याप गरिदिनु भयो भने तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन्छ साथीहरु केही टाइम लाग्छ त्यसपछि चाहिँ तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन्छ र एक्सपोर्टिङ भइसकेपछि चाहिँ तपाईहरुको सेभ टु ग्यालरी भन्ने अप्सन आउँछ साथीहरु त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ सिधै ग्यालरीमा सेभ हुन्छ र तपाईहरुले आफ्नो टिकटकमा पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरु र मलाई लाग्छ साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला यस्तो टाइपको भिडियो हामीले अलाइट मोसनको प्रयोग गरेर हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप सिकाइसकेको छु र तपाईहरुले पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु र तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त